महत्त्वपूर्ण भनाइ राखिदिनको लागि अब म नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोलेलाई म यो पोडियममा निमन्त्रण गर्दछु। र यो विश्व आदिवासी दिवसलाई भव्यताका साथ सफल पार्नको निम्ति उपस्थित हुनुहुने तमाम आदरणीय न्यायप्रेमी आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई 29औं विश्व आदिवासी दिवसको सन्दर्भमा यहाँहरू सबैको हक अधिकार पहिचान पहुँच र प्रतिनिधित्वका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको यहाँ आगमन भइसकेको छैन, मैले विशेष गरी मगर र तामाङ समुदायको तर्फबाट अहिले जो आन्दोलन चलिरहेको छ त्यसको सन्दर्भमा उहाँलाई गम्भीर रूपले ध्यानाकर्षण गराउने जमर्को गरिरहेको थिएँ। तथापि माननीय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, म यहाँहरू समक्ष केही कुरा राख्ने अनुमति चाहन्छु। आदरणीय प्रबुद्ध व्यक्तित्वहरू, उपस्थित जनसमुदाय, आज हामी समस्त तामाङ मगर लगायत आदिवासी जनजातिहरू आन्दोलित भएका छौँ, हामी माझ हामी तरङ्गित भएका छौँ। एउटा कानुन व्यवसायी भगवती पाण्डेको कारण उहाँले समग्र समुदायले अपमान गर्ने गरी जुन ढङ्गले विवादस्पद अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिका कारण आज हामी सबै आन्दोलित भइरहेका छौँ। उहाँलाई हामीले आग्रह गर्यौँ जुन प्राइम टेलिभिजनबाट गत साउन 7 गते त्यो उहाँको अन्तर्वार्ता प्रत्यक्ष रूपमा प्रसारण भयो त्यस सन्दर्भमा उहाँलाई हामीले आग्रह गर्यौँ, भगवती पाण्डेजी तपाईँले यो हामी माथिको अपमानजनक शब्द प्रयोग गर्नुभएको छ, यो फिर्ता लिनुहोस् भनेर हामीले उहाँलाई सामाजिक सञ्जालको माध्यमबाट 2 संस्थाको तर्फबाट हार्दिकताका साथ आग्रह गर्यौँ। तर उहाँले हाम्रो आग्रहलाई स्वीकार गर्नु भएन। यसपछि हामी न्यायको ढोका ढकढक्याउँदै जिल्ला प्रहरी परिसर टेकुमा हामी जाहेरी लिएर त्यहाँ जाहेरी दर्ता गर्न पुग्यौँ। त्यहाँ जाहेरी दर्ता भयो, पक्राउ पुर्जी जारी भयो, तर यतै कतै हुनुभएको भगवती पाण्डेजीलाई प्रहरीले गिरफ्तार गर्नलाई कता कता आनाकानी गरिरहनु भयो। हामीले गृहमन्त्रीज्यू समेत गम्भीर ध्यानाकर्षण गरायौँ, जिल्ला प्रहरी परिसर टेकुमा पुगेर प्रहरी अधिकारीहरूलाई हामीले आग्रह गर्यौँ तपाईँहरूले भगवती पाण्डेजीलाई पक्राउ गर्नुहुन्न, कानुनी कारवाही गर्नुहुन्न भने हामी आन्दोलनमा जान्छौँ, हामी तपाईँहरूको कार्यालय घेराउ गर्न आउँछौँ, जुन ठाउँमा हाम्रो निवेदन दर्ता भएको छ त्यो ठाउँलाई हामी भत्कच्याउन आउँछौँ भनेर भन्यौँ। त्यसलाई पनि व्यापक रूपमा हालचाल गर्ने कामहरू गरियो। त्यसपछि हामीले साउन 17 गते 1 घन्टा मात्रै जिल्ला प्रहरी परिसर टेकु घेराउ कार्यक्रमको आयोजना गर्न बाध्य भएको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। तर हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि, शान्तिपूर्ण हाम्रो दबाव कार्यक्रममाथि प्रहरी प्रशासनले नृशंस दमन गरेर 60 साथीहरूलाई घाइते बनाउनु भयो, दर्जनौ साथीहरूलाई निर्मम कुटपिट निर्घात कुटपिटबाट गम्भीर घाइते बनाउनु भएको छ। बाहिर धरपकडमा मात्रै होइन, बाहिर घम्सा घम्सीमा मात्रै होइन, भित्र लगेर हिरासत कक्षभित्र टोइलेटमा लगेर निर्घात ढङ्गले जो कुटपिट गरियो यसका विरुद्धमा हामी आन्दोलित भयौँ, जसको प्रतिक्रिया स्वरूप, जसको प्रतिरोध स्वरूप हामीले अस्तिको दिन साउन 22 गते माइतीगढ मण्डलादेखि नयाँ बानेश्वरसम्म 8-10 हजारको एउटा सानो टेलर देखायौँ। म यो राज्य सत्तालाई भन्न चाहन्छु, यदि अझै पनि तामाङ मगर
आदिवासी जनजाति समुदायमाथि यही ढङ्गको अपमानजनक शब्द प्रयोग गर्ने हो, यही ढङ्गले हामीलाई विभेद अपमान थपर्ने हो भने अब हामी फिल्म देखाउन पनि तयार छौँ। त्यो काम छ यो राज्य सत्ता आदिवासी जनजातिहरूको फिल्म हेर्न तयार छ। यहाँ धेरै साथीहरू धेरै समुदायबाट विगतमा आन्दोलनहरू भएका छन्। थारूले टिकापुरमा विद्रोह गर्नुभयो, मधेसीहरूले मधेसमा ठुलै विद्रोह गरे, अहिले पूर्वमा कोशी प्रदेश नामकरण गरिएपछि राई लिम्बू साथीहरू त्यहाँ लड्दै हुनुहुन्छ। काठमाडौँ वरिपरि रहेको तामाङ समुदाय उर्लिनु पर्यो भने यो राज्य सत्ताको हालत के हुन्छ? के त्यो आकलन गरिएको छ? म गम्भीर रूपले यो राज्य सत्ताको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा उक्ति छ, हिन्दीमा कहावत छ, रोम जल रहा था निरो बाँसुरी बजा रहा था। हामीले यतिका धेरै प्रदर्शन गरिसक्दा पनि, यतिका धेरै मागहरू राखिसक्दा पनि अझै हाम्रो कुराहरूको बारेमा सुनवाई भइरहेको छैन। हिजो मात्रै माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूले संसदमा कुरा उठाउनु भएको हामीले सुन्यौँ, हामी उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। तर यो ढिलाइ गरियो, आलताल गरियो, हाम्रो आन्दोलनलाई नजरअन्दाज गरियो भने हामी धेरै दिन पर्खिन सक्दैनौँ। अर्को अझ कडा सङ्घर्षहरू अगाडि बढाउन बाध्य हुने कुरा पनि म यहाँ राख्न चाहन्छु। यो राज्य सत्ताले जनतासँग जोरी खोज्ने काम नगरोस्, जनतासँग खेल्ने काम नगरोस्। विगतमा जनतासँग खेल्दाखेरि ज्ञानेन्द्र शाहको हालत के भयो? नजिर छ, प्रमाण छ। उत्पीडित जनतासँग खेल्नु भनेको आगोसँग खेल्नु हो। हामी च्यालेन्ज गर्न चाहन्छौँ यो सत्ता राजनीतिको लागि पार्टीहरूले खेलेको जस्तो मुसा बिरालोको खेल होइन, यो आन्दोलन भयो भने या कसैले खेल्न नसकिने स्थिति आउन सक्छ। म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका जनताहरू हिजोका पिपाहरू होइनन्, हिजोका दासहरू होइनन्। हामी सार्वभौम सत्ता नागरिक बन्न चाहन्छौँ। अब कुनै पनि प्रकारको जातीय श्रेष्ठताको आधारमा, रक्त शुद्धताको आधारमा गरिने उच्च नीच र विभेद सहन सक्दैनौँ हामी। यही मञ्चबाट म उद्घोष गर्न चाहन्छु, म तामाङ समुदायको छोरा भएको हुनाले म एउटा कुरा अन्तमा भन्न चाहन्छु, यदि यही खालको विभेद अपमान पिपा मासिनेको व्यवहार गरिरहने हो भने म स्मरण गराउन चाहन्छु, हाम्रै पुर्खाहरू हुन्, बिन खेतीबाट इन्डियन टाटा गाडी सिँगै बोकेर काठमाडौँ ल्याउने हाम्रै पुर्खाहरू हुन्, हाम्रा कागजहरू अझै गलेका छैनन्। म यो राज्य सत्तालाई च्यालेन्ज गर्न चाहन्छु, अझै यो नस्लीय अखडाको केन्द्रबिन्दु यो सिंहदरबार नसचिने हो भने, अझै यो सडे गलेको भाष्य र वैचारिकीमा टिकेको यो सिंहदरबार नसचिने हो भने, तामाङ जनताले कुनै दिन यो सिंह दरबारलाई सिँगै बोकेर बन्चरे डाँडामा लगेर म च्यालेन्ज गर्न चाहन्छु, अब कुनै पनि विभेद अपमान सहन्नौ, यो सत्याउनेतर्फ राज्य सत्ता अगाडि बढोस्। विश्व आदिवासी दिवसको हामी सबैमा शुभकामना, यही कुरा व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।